स्पोन्सर्ड बाइ पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारु भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क रिलायबल डेभलपमेन्ट ब्याङ्क पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स विकासमा जनताको अधिकार विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम दर्शकबिन नमस्कार यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा घर घर टोल टोल बस्ती बस्तीदेखि गाउँ घर सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम विकासको क्षेत्रमा भएका सबै गतिविधिहरू समेटिने पूर्ण कार्यक्रम डेभलपमेन्ट फोरमको प्रारम्भमा हामी पस्कन्छौँ विकास गतिविधिहरू विकास घटनाक्रमहरू कहाँ कहाँ के भइरहेका छन् अनि त्यस्ता विकास क्रियाकलापहरूमा जनसहभागिता कस्तो रह्यो र जनअपेक्षा पूरा भए कि भएनन् यी सबै पक्षलाई समेट्दै कार्यक्रम तयार पार्ने प्रयास गरिरहेका छौँ दर्शकबिन विकासका लागि जनता नै जागरूक बन्नुपर्छ घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ जनताले भन्न सक्नुपर्छ विकास मेरो अधिकार विकासमा मेरो सरोकार जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौँ एक रिपोर्ट नेपालमा संविधान निर्माण प्रक्रिया जारी रहँदा रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटिजका अन्तर्राष्ट्रिय अध्यक्ष टाढा टेरु कुनोइले नेपाल रेड क्रस सोसाइटीको कानूनी प्रावधानबारे राष्ट्रपति डाक्टर रामवरण यादवसँग जिज्ञासा राख्नुभएको छ तीन दिने नेपाल भ्रमणमा आउनुभएका अध्यक्ष कुनोइले शुक्रबार बिहान शीतल निवासमा राष्ट्रपति डाक्टर रामवरण यादवसँगको औपचारिक भेटघाटमा नेपाल रेडक्रसको ऐन सम्बन्धमा वर्तमान अवस्थाबारे जिज्ञासा राख्दै कानूनी रूपमा सहज बनाउन आग्रह गर्नुभएको हो भेटका क्रममा अध्यक्ष कुनोइले रेडक्रसको मानवीय सेवामा समर्पित गतिविधि तथा रेडक्रसको भूमिकालाई नेपालमा महत्वका साथ हेरिएकोमा धन्यवाद दिँदै राष्ट्रपति समक्ष आभार प्रकट गर्नुभएको थियो जवाफमा राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाल रेडक्रस सोसाइटीका क्रियाकलापहरूलाई आफूले अत्यन्तै नजिकबाट हेरिरहेको र रेडक्रसको मानवीय सेवाप्रति कुनै सन्देह नभएकोमा खुसी व्यक्त गर्नुभएको थियो भेटका बारे सञ्चारकर्मीलाई जानकारी दिँदै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले मानवीय सेवाका लागि रेडक्रसलाई स्वतस्फूर्त सञ्चालन तथा व्यवस्थापनका लागि छुट्टै कानूनी व्यवस्थाका लागि प्रयत्न गर्ने र हाल सो सम्बन्धी प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभयो राष्ट्रपतिसँग भेट हुने जुन मौका मिल्यो र रेडक्रसको विषयमा म अत्यन्तै सकारात्मक र यसलाई संस्थागत रूपमा विकास गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा पनि उहाँले विशेष जोड दिनुभयो विगतको क्षेत्रलाई व्यवस्थित गर्दै रक्त सञ्चार सेवाका क्षेत्रलाई पनि समानुकूल सुधार परिमार्जन र विकास गर्दै लिएर जाने कुरामा पनि उहाँको विशेष सुझाव रहेको पनि हामीले पायौँ र अन्तर्राष्ट्रिय रेडक्रसको प्रेसिडेन्टसँग र राष्ट्रपति युसँगको वार्तालापले नेपाल रेडक्रस सोसाइटी र रेडक्रस अभियानलाई अगाडि बढाउने कुरामा उहाँको अत्यन्तै सकारात्मक अत्यन्तै सद्भावपूर्ण र जिम्मेदारी पूर्ण ढङ्गले संस्थालाई अगाडि बढ्न प्रतिबद्धता समेत जुन जाहेर गरेको मैले पाएँ र नेपाल रेडक्रस सोसाइटीलाई अब रेडक्रस ल बनाउने कुरामा जुन प्रयत्न गरिरहेको छ म पनि आफ्नो तहबाट पनि यो कुरा अगाडि राख्छु र सरकारी सम्बद्ध पक्षहरूसँग पनि
यो कुरालाई अगाडि बढाउँछु र नितान्त रूपमा चाहिँ रेडक्रस ब्लकको पनि जरुरी छ र रेडक्रसले गर्ने कार्यक्षेत्र र भूमिकालाई अझ थप स्पष्ट पारेर अगाडि बढ्नु समय शान्तिपूर्ण हो भन्ने कुराको म सूचित भयो। राष्ट्रपति डाक्टर रामवरण यादवसँगको औपचारिक भेटघाटमा विपद पूर्व तयारी तथा व्यवस्थापन, रक्त संचार सेवा, आपतकालीन अवस्थामा खानेपानी, स्वास्थ्य, सरसफाई व्यवस्थापन लगायतका विषयमा जानकारी गराइएको नेपाल रेड क्रस सोसाइटीले जनाएको छ। 189 राष्ट्रका प्रतिनिधिहरूद्वारा निर्वाचित अध्यक्ष कोनोईले नेपाल रेडक्रससँग अन्तर्राष्ट्रिय सहकारलाई निरन्तरता दिँदै आगामी दिनमा थप सहयोगको प्रतिबद्धता समेत जनाउनु भयो। But I got the impression that he was very much aware of the, what activities of the Nepal Red Cross and also what a lot of what possibilities Red Cross can do during emergencies. And he appeared to be very supportive to the work of the Red Cross. I felt very much encouraging to see him. त्यसै गरी अध्यक्ष कोनोई लगायतका प्रतिनिधि मण्डलहरूले नेपाल रेडक्रस सोसाइटीको ब्रिकुटी मण्डपमा रहेको केन्द्रीय रक्त संचार सेवाको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षण भ्रमणका क्रममा अध्यक्ष कोनोईले विपदका बेला सबैभन्दा बढी उपयोगी रक्त संचार सेवालाई थप विस्तार गर्न अन्तर्राष्ट्रिय रेडक्रस सदैव तयार रहेको जानकारी दिनुभयो। उहाँले अब केही प्राविधिक विषयमा पनि आफ्ना अनुभवहरू बताउनुभयो कि अरू मुलुकहरूमा रक्त संचार सेवा कसरी सञ्चालन गरेको छ भनेर केही अनुभव सेयरिङका कुराहरू पनि भयो र यस ब्लड ब्याङ्कलाई अगाडि बढाउनका निमित्त आफूहरू पनि प्रयत्नशील रहने कुराको अभिव्यक्ति पनि आफूमा सुझाव राख्नु भयो। यसै गरी अन्तर्राष्ट्रिय रेडक्रस अध्यक्ष कोनोईले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालय निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा नेपाल रेडक्रस सोसाइटीले गरेका विभिन्न क्रियाकलापहरू र नेपाल रेडक्रस सोसाइटीको गोदाम घर लगायतका विषयहरूमा उहाँलाई जानकारी गराइएको थियो। यसअघि नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयमा विभिन्न सरकारवालाहरूसँगको अन्तर्क्रियामा कोनोईले नेपाल रेडक्रसले मानव सेवामा पुर्याएको योगदानको कदर गर्नुभयो। रेडक्रसका आफ्ना मूल्य, मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै रेडक्रस कर्मीहरूले पुर्याएको स्वयंसेवा विश्व रेडक्रसले नै सिक्न लायक रहेको समेत बताउनुभयो। यस्ता क्रियाकलापहरूलाई निरन्तरता दिनु नै अन्तर्राष्ट्रिय रेडक्रसको कर्तव्य रहेकाले रेडक्रस कर्मीहरू यसप्रति सदैव सकारात्मक रहँदै आएका छन्। अध्यक्ष कोनोईले नेपालमा मौसम परिवर्तन ल्याएका थुप्रै मुद्दाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा उठाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। Well, housing voice is hard at the one meeting like that, because when international community is prepared to strengthen their capacity to respond to future disasters, as we have been discussing for quite some time, and well, also in the past, climate change is very strongly felt these days. So perhaps it's the right opportunity to also discuss that and also experiences with Nepal during that conference. That's what I'm planning to do. यसै क्रममा रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ फेडरेसन विपद पूर्व तयारी तथा अनुक्रियामा सदैव सचेत रहने र यसका लागि राष्ट्रिय सोसाइटीहरूको क्षमता विस्तार गर्ने कार्यमा लागि पर्ने भएकाले यो भ्रमण आफैमा महत्वपूर्ण रहेको छ। अध्यक्ष थापाले भ्रमणले भविष्यमा नेपाल रेडक्रस सोसाइटीले प्रदान गर्ने मानवीय सेवामा अझ बढी प्रभावकारिता हुने विश्वास गरिएको बताउनुभयो। अन्तर्राष्ट्रिय रेडक्रस अध्यक्ष कोनोईका साथमा एसिया पेसिफिक क्षेत्रका क्षेत्रीय निर्देशक जगन्नाथ चापागाई, दक्षिण एसियाली क्षेत्रीय प्रमुख सिमोन मिश्री, नेपालका लागि फेडरेसन प्रमुख
रितवा लाठी लगायतका अन्तर्राष्ट्रिय रेडक्रसका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अध्यक्ष कुनोईको टोली शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। कुनोईको नेपाल भ्रमणले परोपकारी अभियानमा स्थापित रेडक्रसलाई हौसला मिलेको छ। नमिलोस् पनि किन, अन्तर्राष्ट्रिय अध्यक्ष कुनोई रेडक्रसको इतिहासमा पहिलो पटक नेपाल आउनु भएको हो, अर्थात् नेपालमा पहिलो पटक रेडक्रसका अन्तर्राष्ट्रिय अध्यक्षको भ्रमण भएको छ। यसले पनि अन्तर्राष्ट्रिय रूपमा नेपालको विपद व्यवस्थापन तथा रेडक्रसलाई कति महत्व दिएको रहेछ भन्ने पुष्टि भएको छ। अध्यक्षको भ्रमणपछि नेपालको रेडक्रसका विभिन्न कार्यक्रमहरूमा तीव्रता आउने निश्चित छ। त्यसले लाभ हुनेछ हामी सबै नेपालीलाई अनि भविष्यमा विपदमा पर्न सक्ने सम्पूर्ण देशवासीलाई। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ यो छोटो विश्रामपछि। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध जन जनका समस्या हाम्रा मुद्दा घर घरका सरोकार हाम्रा विषय टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता अर्थतन्त्र पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च कार्यक्रम डेभलपमेन्ट फोरम स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क रिलायबल डेभलपमेन्ट ब्याङ्क पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ पोखरा चितवन लुम्बिनी दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा राफ्टिङ प्याराग्लाइडिङ र होटल बुकिङ पनि ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल युरोपका विभिन्न सहर युएसए क्यानाडा अस्ट्रेलिया जापान दोहा दुबई बैङ्कक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल भगवान बहाल ठमे फोन नम्बर 01442271 01441792 www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शकहरू विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। जन जनले भनौँ विकास मेरो अधिकार विकासमा मेरो सरोकार जन सरोकारको विकास अभियानमा तपाईँलाई प्रत्यक्ष जोड्दैछौ। हामी फेरि यो अर्को खोजमूलक सामग्रीका साथ पतिले केही कमाउलान् र परिवार सुखी होला भन्ने चाहना बोकेकी पात्र हुनुहुन्छ निर्मला लिम्बू। परिवारको खुसी र सहज जीवनयापनको सपना साँचेर निर्मलाका पति दिलबहादुर लिम्बू साउदी अरब पुग्नुभयो। साउदी अरब गएको डेढ महिना नबित्दै सुतेकै स्थानमा दिलबहादुरको निधन भयो। अघिल्लो दिन फोनमा राम्रोसँग निर्मलासँग कुरा गरेका दिलबहादुरको गत तिहारको भाइटिकाको दिन निधन भयो। निर्मलाको सपना सपना जस्तै मात्र भयो। पतिको निधनले निर्मला र दुई छोरीको भविष्य अन्धकार भयो। डेढ महिनामा त्यस्तो हुनुभयो। अघिल्लो दिन नै बोलेको हामी बोलिरहन्थ्यौँ उहाँ गएर अनि सन्तोषी भन्नुहुन्थ्यो तर भोलिपल्ट भाइटिकाको दिन भोलि फोन गर्छु भन्दै हुनुहुन्थ्यो। त्यतिकै अब गर्नुहुन्छ भने पतिसम्म तिहारको दिन धमाधम थियो गर्नुहुन्छ भन्दै खरै लास्ट हो।
वैदेशिक रोजगार प्रवर्धन बोर्डमा विदेशमा मृत्यु हुने श्रमिकले पाउने राहत लिन आइपुग्नु भएकी निर्मला एउटा प्रतिनिधि मात्र हुनुहुन्छ, जो श्रीमान विदेश गएर कमाउलन र थोरै भए पनि खुसी र सुखी जीवन जिउँछु भन्ने आशामा हुनुहुन्थ्यो। तर विदेशी भूमिमा मृत्युवरण गरेपछि निर्मलाले श्रीमानको शव देख्न मात्र पनि डेढ महिना कुर्नु पर्यो। श्रीमानको कमाईको त के कुरा, निर्मला जस्तै धेरै नेपाली आफ्नो जीवन साथीको मृत्युको पीडा भोग्न बाध्य छन्। चालू आर्थिक वर्षको पुससम्ममा 461 नेपालीले विदेशमा विभिन्न दुर्घटनामा परि मृत्युवरण गरिसकेका छन्। अर्थात 461 परिवारले सहारा गुमाएका छन्। विदेशी भूमिमा पसिना बगाउँदा बगाउँदै मृत्यु हुने कारणमा प्राकृतिक र कार्यस्थलमा हुने दुर्घटना लगाएका छन्। मृत्यु हुने कारणहरू धेरै छन्, जस्तो एउटा प्राकृतिक कारण, एउटा कार्यस्थलमा समस्याहरू उत्पन्न हुँदाखेरि हुने कारण भनेर हामीले दुई रूपमा हेर्ने गर्छौँ। कार्यस्थलमा काम गर्दा गर्दैको स्थितिमा कामकै क्रममा विभिन्न समस्याहरू उत्पन्न भएर कामदारको मृत्यु हुन पनि सक्छ। अरू मृत्यु भनेको उसको चाहिँ हृदयघात भएर, अब यो नसाहरूमा समस्या उत्पन्न भएर रक्त सञ्चार अवरुद्ध भएर, अनि त्यसपछि अब सडक दुर्घटना भएर, अथवा कतिपय अवस्थामा आफैले पनि सुसाइड गरेका केसहरू पनि, आत्महत्या गरेका केसहरू पनि छन्। स्वदेशमा अवसर छैन, विदेशमा नेपाली श्रमिकको माग बढ्दो छ। मुलुकको आर्थिक अवस्था धान्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको रेमिट्यान्स भित्र्याउने श्रमिकहरूमा दैनिक 3 भन्दा बढीको मृत्यु हुने गरेको छ। विदेशी मुलुकमा काम गर्नु कसैका लागि सजिलो छैन, तर परिवार पाल्नका लागि खाडी विदेशीमा बाध्य छन् पाखुरा बलियो भएका नेपालीहरू। वैदेशिक रोजगार कसैको लागि रहर छ भने कसैका लागि बाध्यता बनेको छ। दैनिक 1600 देखि 1800 युवा विदेशी मुलुकमा पसिना बगाउन नेपाल छोड्ने गरेका छन्। अहिले तथ्याङ्कले देखाए अनुसार त कामदार बढी भएको मुलुक पनि मलेसिया हो, र मलेसियामै बढी मात्रामा कामदारको मृत्यु भएको देखिन्छ। त्यसपछि साउदी अरबमा बढी कामदारहरू छन् मृत्यु भएको देखिन्छ। अनि कतारमा यी धेरै कामदारहरू भएकै मुलुकमा धेरै कामदारको मृत्यु भएको स्थिति छ, र अरू अलपत्र पर्ने कामदारहरूको अवस्था पनि यी मुलुकहरूमा नै बढी छ। विदेशी भूमिमा पसिना बगाउन गएका नेपालीले धेरै सपना देखेर विदेशी माटोमा पाइला टेकेका हुन्छन्। दलालदेखि म्यान पावर र अधिकारीहरूको ठगीबाट बच्दै र पढ्दै विदेश पुगेका नेपालीको मृत्यु भएमा परिवारले भोग्ने शास्ति कम छैन। जीवनको सहारा त गुम्यो नै, त्योभन्दा बढी पीडा भोग्नुपर्छ आफन्तको शव नेपाल ल्याउन। शव ल्याउन मात्र 2 हप्तादेखि 3 महिनासम्म लाग्ने गर्दछ। अब यो मुलुक पिच्छे र अवस्था पिच्छे फरक छ। कतिपय कुराहरू कस्तो हुन्छ भने घटना घटेको लगत्तै 10-15 दिनमा नै नेपालमा शव आइपुग्ने स्थिति छ, र कतिपय अवस्थामा त्यस्तो हामीले सोचे जस्तो हुँदैन, लामो समय पनि लाग्छ। त्यसका विविध कारणहरू छन्। एउटा त सामान्य खालको मृत्यु हो, कुनै कानुनी जटिलताहरू छैनन्, त्यो रोजगारदाता कम्पनी अलि बढी नै उत्तरदायी छ भने अलि छिटो गरिकन शव नेपाल आएको स्थिति छ। 12-15 दिनसम्ममा मृत्यु भएको 12-15 दिनसम्ममा शव नेपाल आउँछ। जस्तो कतिपय मुलुकहरूको त्यहाँ कानुनी अवस्था पनि अलिकति अप्ठ्यारो खालको पनि छ, र कुनै कामदार कुनै विशेष अवस्थामा मृत्यु भएको छ भने त्यो कारणले गर्दाखेरि पनि लामो हुन्छ। कार्तिकको 8 गते त्यस्तो हुनुभएको, मङ्सिर 17 गते मात्र आइनिस्क्यो। अब 2 महिना लाग्यो त्यहाँबाट लास ल्याउन, 13 दिनको दिनमा आयो भन्ने जस्तो लाग्छ मलाई। विदेशमा काम गर्न सजिलो छैन, धेरैको अङ्ग भङ्ग र मृत्यु हुने गरेको छ। दलाल र म्यान पावरले एउटा काम भनेर लाने तर अर्को काममा लगाउने गरेका कारण पनि गरिब नेपालीले मृत्युवरण गर्नु परिरहेको छ। विदेशी भूमिमा मृत्युवरण गर्न बाध्य नेपाली श्रमिकको परिवारलाई सरकारले राहत दिने गरेको छ। सरकारले वैदेशिक रोजगार प्रवर्धन बोर्डले मृतकको परिवारलाई प्रति परिवार 3 लाख रुपियाँ र अङ्ग भङ्ग भएकाको हकमा प्रति व्यक्ति 3 लाख रुपियाँसम्म उपचार खर्च दिने गरेको छ। बिमा गरेर विदेश जानेहरूले थप रकम पनि पाउनेछन्। वैदेशिक रोजगार कल्याणकारी कोषको नियमअनुसार पहिला 1,50,000 मृतक कामदारको परिवारलाई दिने गरेको त्यो कोषबाट अहिले असोज 30 गतिबाट यो 100% वृद्धि गरेर 3 लाख पुर्याइएको अवस्था छ।
बिमा कम्पनीहरूले तोकिए अनुसारको वैदेशिक रोजगार ऐनमा उल्लेख भए अनुसारको बिमा गराएर मात्रै जान पाउने स्थिति हुन्छ। ती बिमा कम्पनीहरूले पनि मृतक कामदारको परिवारलाई आर्थिक सहायता उपलब्ध गराउँछ। त्यो करिब करिब जम्मा जम्मी गर्दाखेरि 6.5 लाख रुपियाँ जति हुन्छ त्यो, र यताको 3 लाख रुपियाँ गरेर कामदारको आफन्तले, मृतक कामदारको आफन्तले 9.5 लाख रुपियाँ जति। सरकारले राहतको व्यवस्था गरेर पीडित परिवारको घाउमा मलहम लाउने व्यवस्था त गरेको छ, तर श्रम स्वीकृति नलिई गएका नेपालीको मृत्यु भएमा भने त्यो सुविधाबाट वञ्चित हुनुपर्नेछ। सरकारले दिने राहत प्राप्त गर्नको लागि गरिएको कानुनी प्रावधानको कारण पीडित परिवारले राहत पाउन निकै मेहनत गर्नुपर्ने अवस्था छ। राहत पाउन अपनाउनु पर्ने कानुनी प्रावधानबारे पुनः कार्यकारी निर्देशक काफ्रे: जुन मुलुकमा गएको त्यो मुलुकमा जाँदाखेरि उसले लिएको जुन श्रम स्वीकृति हो त्यो श्रम स्वीकृति चाहियो, राहदानी चाहियो, उनीहरूले विचारसहितको राहदानी चाहिँ चाहियो। त्यहाँबाट प्रमाणित मृत्यु भएको प्रमाणित हुने खालको हाम्रो दूतावासले लेखेको त्यहाँको सरकारले इस्यु गरेको डकुमेन्ट चाहिँ चाहियो, जसले गर्दा ऊ यहाँ नेपाल ल्याएको, उसको सब यहाँ नेपाल ल्याएको कुरा देखिने भयो। त्यसपछि अब नेपालको काम सरको मृत्यु दर्ता गरेको प्रमाणपत्र चाहियो। जुन व्यक्तिले पैसा पाउनको लागि दावी गरेको छ उसको नागरिकता चाहियो। त्यो मृतकसित नाता के हो त्यो नाता प्रमाणित भएको स्थिति चाहिँ हुनु पऱ्यो र सिफारिस भएको हुनु पऱ्यो। यति भएपछि हामीले आर्थिक सहायता उपलब्ध गराउँछौँ। परिवारको सहारा गुमेपछि पाएको राहतले बालबच्चालाई पढाउने र परिवारलाई केही राहत हुने निश्चित छ। बोर्डबाट 3 दियो होइन, त्यहाँबाट यो बिमाबाट चाहिँ 7 झन्डै 7 नै भनौँ 6.9 दिएको छ। खर्चै लगाउनु पर्छ होला अलिकति। अब उहाँ बितिसक्नु भयो, 2 छोरीहरू छ, मसिनै छ, छोरीहरूलाई पाल्नु पर्यो, हुर्काउनु पर्यो, पढाउनु पर्यो। सरकारले राहत दिएर पीडित परिवारलाई थोरै भए पनि सहजता त दिएको छ, तर सरकारले यस्ता दुर्घटना हुन नदिन र कार्यस्थलमा मृत्युवरण गर्न बाध्य नहुने गरी कुनै तालिम या पूर्व तयारी भने गर्न सकेको छैन। गाउँ गाउँमा पुगेका मेन पावरका एजेन्टहरूले बढी रकम असुल्न झुटा आश्वासन दिएर विदेश पठाइरहेका छन्। त्यो नियन्त्रण गर्न र विदेशी नै युवा युवती ठगिएनन् भन्ने दिन कहिले आउने हो? खै सरकारले यसतर्फ ध्यान दिनु पर्दैन र पुरा काम का परिवर्तन, सुधार र उन्नति का सवाल, अर्थतंत्र, पूर्वाधार र विकास का संपूर्ण सामाजिक तबका का बहस, हर विषय, संदर्भ र प्रसंग का कार्यक्रम डेवलपमेंट फोरम स्पोन्सर्ड बाई पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स। युरोपका विभिन्न सहर, USA, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैङ्कक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमे। फोन नम्बर 01442271 01441792 www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल।
दर्शकबिन कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईँका विचार भावना सूचना समेटिने यो कार्यक्रममा हामी तपाईँहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्ते। Sponsored by पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क रिलायबल डेभलपमेन्ट ब्याङ्क पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स।